सुदन दाइले चाहिँ त्यहाँ पनि भ्लग बनाऊँ भनेको कारणले चाहिँ बिहान आबुजीलाई फोन गरेको बिहान अनि ठ्याक्कै आबुजीले पनि ल छिटो आइछ अब आधी घन्टामा आज जाम्ला भनेर चाहिँ भनेको छ हामी चाहिँ टुमा चढेर त्यहाँ भेट्नेछौँ है त ल वेलकम ब्याक टु माई अनदर भिडियो गाइज है पहरुले भनेअनुसार त्यही हो आज हामी आबुजी अब आबुजी भन्दाखेरि अलिकति क्युरियस लाग्ला को आबुजी हो अब हामी पढ्ने युनिभर्सिटीको होस्टेल वार्डेन हो त्यो आबुजी चाहिँ अनि उहाँको चाहिँ एउटा यो बोट भनौँ या याच भनौँ न एउटा सानो खालको बोट यो सी साइडतिर चाहिँ यो फिसिङको लागि अनि त्यसपछि हल्का यो टुरिङ के अरे टुरिङ जस्तै अब यो समरमा चाहिँ यो बाहिरबाट मान्छेहरू आयो भने चाहिँ यो राइड गरेर यो सी भ्यूहरू चाहिँ हेर्नको लागि युज गर्छ त्यो बोट अनि हामी चाहिँ आज अलरेडी बिहान आबुजीलाई खबर गरेर हामी पनि यसो घुम्छौँ घुमाइदिन्न भनेर अनि हामीले रिक्वेस्ट गरेको थियो अनि उहाँले चाहिँ ल हुन्छ म घुमाइदिन्छु भनेर चाहिँ हामीलाई बोलाउनु भएको छ र हामी त्यो उहाँको त्यो बोट भएको एरियातिर जाँदैछौँ अनि आज चाहिँ हल्का हेर्छौँ कस्तो हुन्छ एक्सपिरियन्स लिन्छौँ बोटमा राइड गरेर आज अनि अब त्यही हो अब नर्मल्ली चाहिँ अब समरमा यो वेभहरू कम आउँदाखेरि अनि यो टुरिस्ट फ्लो बेसी हुँदा चाहिँ यो चलाउने गर्छ र यो वेभ अलि बेसी अनि हावाहुरी लागेको बेलामा चाहिँ यो याच चल्दैन सो स्टे ट्युन गाइज है अब हामी त्यो एरियामा गएर हेर्छौँ एन्ड वी विल इन्जोय टुगेदर स्टे ट्युन इन माई भिडियो र हामी युजली भनौँ न 3 जना छौँ यता युजली नर्मल्ली देखिराख्ने भ्लगमा अब एरिक यङ पनि छ पछाडि अनि सुरेश भइहाल्यो अनि यहाँ छ यी अब टिकटकर पनि हो यो बवाल अब त्यहाँ टिकटक पनि बन्न सक्छ अब लेट्स सी है अब कस्तो हुन्छ आजको एक्सपिरियन्स आई विल ट्राई टु क्याप्चर एभ्रिथिङ एन्ड स्टे ट्युन फाइनली हामी लोकेसनमा आइपुग्यो अब हामी आबुजीको खोज्छौँ बोट कता छ कि गइसक्यो बुढा चिसो चिसो भएछ त यार ज्याकेट लाउनु पर्छ यो सानो सानो छ यहाँ यस्तो यस्तो टाइपको हो यस्तो टाइपको छ होला सायद यहीबाट हो जाने सुट्ने यहाँ पार्किङ गर्छ अरे अब यहाँ अहिले बोटै छैन त्यो हो कुन त्यो हो हामी चाहिँ अब यहाँ अहिले बोट छैन सायद अब बाबुजी एक राउन्डको लागि गइसक्नु भइसक्यो होला सो हामी चाहिँ अब कल गर्छौँ एकछिन अनि यहाँ आइसकेपछि के कस्तो हुन्छ जाने नजाने त्यो कुराहरू फाइनलाइज गरेर हामी हेर्छौँ है त छाल्दिनुहोस् चाहिँ अब यो एङ्कर लगाएर अब बोटलाई रेस्ट गराउनुलाई हाम्रो आबुजीको याच चाहिँ यो हो अब हामी एकछिनमा जान्छौँ यता जस एउटा काउन्टर जस्तो के हो पनि रहेछ भित्रपट्टि अब सायद अब यो अब घुम्न आउनेहरूले चाहिँ अब आफ्नो इन्फर्मेसन के भरेर जानुपर्छ अहिले चाहिँ यहाँ अब एकछिनमा लिएर जाने रे हामीलाई सो अहिले यहाँ बानेर राख्नु भएको छ यसरी इन्जिन चाहिँ स्टार्टै छ
ब्याट्री लिएर आउनु त जाऊ। अनि यता के माछा पनि छोपेर पोलेर पनि खाने हो क्या हो यहाँ किचनमा हो। अनि यो कहिलेकाहीँ यो फिसिङ गरेर अनि यहाँ ल्याएर किचन यता किचनमा पनि पकाएर खान मिल्दो रहेछ यहाँ। अब जस्तै कोही इन्ट्रेस्टेडहरू फिसिङ गरेर अनि माछाहरू समातेर ल्याएर यहाँ किचनमा पकाएर खानु। यो लगाउँछौँ हामी। कसरी हो लाउने यो? कसरी हो यो लाउने? म जान्न हिँड न कास्ट त बिचरा आऊ के हे लगाऊ ल जानी। बोल में आना के बोल में आना के अब हामी चाहिँ सेफ्टी ज्याकेट के यो फुक्ने हो कि के हो? रडेर ल अब हामी चाहिँ बबाल राइड गर्छौँ। यता यो पनि हेरौँ न यसको इन्जिन ह्यान्डलहरू कता छ। ए यहाँ रहेछ ल भित्रपट्टि यस्तो रहेछ। यहाँ नेभिगेसनहरू पनि रहेछ सबै। यो पनि रहेछ। सुरेश के गर्न लाग्यो थियो? के घुमाउनु लाग्यो? यता बसेर के गर्ने पछाडि? कति टाढा जान्छ? उसँग हेऱ्यो नि भयो हामी एक राउन्ड हाल्यो। ल अब हामी चाहिँ राइड गर्न जाँदैछौँ। हामी यो बोट यता चाहिँ अब आबुजीले राइड गर्नुभएको छ। ड्राइभिङ यता पुरा रहेछ यस्तो। अब हामी गयौँ राइड। यता भ्यू देख्न सकिन्छ सी भ्यू। दामी बबाल रोइला भइरहेछ होइन। अब यहाँ चाहिँ अलिकति यो छाल आउँदा चाहिँ अलिकति उफार्दो रहेछ। ढ्वाक ढ्वाक यो ढुङ्गामा ठोके जस्तो हुँदो रहेछ। दामी छ आजको यो चाहिँ खतरा छ। मलाई रमाइलो लाग्छ मलाई रमाइलो लाग्छ। दामी दामी धेरै धेरै धन्यवाद हाम्रो आबुजीलाई। खाम्सा हाम्निदा नमो नमो खाम्सा हाम्निदा। अब दामी भइरहेछ हो। र यतातिर पुरा यो भ्यूहरू देख्न सकिन्छ। भइराखेको छ। अब त्यही हो एक्सपिरियन्स चाहिँ दामी रमाइलो छ। अनि यता यो समरतिर पनि यो भिजिटरहरूको पनि फ्लो बबाल दामी फ्लो हुन्छ। अनि त्यो कारणले यो अलिकति यस्तै यो चेयरहरू अलि टन्न बेसी चेयरहरू राखेर चाहिँ यस्तै यो सी भ्यू। अनि त्यसपछि कोहीलाई चाहिँ अब यो फिसिङ गर्न मन लाग्यो भने चाहिँ अब फिसिङ रडहरू लिएर आएर यस्तो अलिकति यो बिच एरियातिर आएर यो भाडामा लिएर जान सकिन्छ।
फाइनली हाम्रो राइड चाहिँ सक्यो अबाउट यस्तै 10-15 मिनटको थियो बबाल दामी रमाइलो भयो अनि अब त्यही अब हाम्रो आज यहाँ भनेको नर्मल स्पेसल्ली हामी आएको भनेको चाहिँ यो बोट राइडिङको लागि हो अब हाम्रो राइड सक्यो अनि यो चाहिँ फ्री अफ कस्ट हो हामीलाई चाहिँ अब आबुजीले होइन आफ्नै बोट भएको कारणले गर्दा हामीलाई चाहिँ जस्ट फ्रीमा यसो घुमाइदिनु भयो त्यसको लागि चाहिँ आबुजीलाई धेरै धेरै थ्याङ्क यू एन्ड है होप अब आबुजीको बिजनेस चाहिँ राम्रो ग्रो अप होस् यो समरमा कस्टमरहरू दामी आओस् र यो रिजर्भ गरेर यो बोटहरू लिएर जाओस् होइन अब कस्टमरहरू चाहिँ एकदम राम्रो होस् कस्टमर बेसी आओस् अनि आबुजीको चाहिँ बिजनेसमा चाहिँ राम्रो प्रफिट होस् है त आई विस अल द बेस्ट फर हिम यसको बारेमा भनिदेऊ त सुरेश यो फिसिङ रडको बारेमा यो चाहिँ फिसिङ रड हो होइन आबुजीले चाहिँ यो फिसिङ गर्नेहरूलाई पनि टुरिङ प्लस साइट सिइङ हुन्छ नि आबुजीले यो गराउँछ क्या आबुजीले गराएपछि चाहिँ पैसा कति चार्ज हुन्छ पर पर्सन अथवा ग्रुपमा आयो भने चाहिँ त्यहाँ रहेछ नि त माछा यार आज छोपेर ल्याएको माछाहरू चाहिँ त्यो स्टोर हो क्या त्यहाँ आजको शीतल आबुजीहरूको हात दुन्छ अब पोरो पार्टी चल्छ अब सबै बुढाहरूले अब पुरा यो खाएर छुट्टीको बेला सानो किचन जस्तो माछा साछा छोपेर अब यो सानचुनहरूले चाहिँ पुरा आज खानासाना खाने पार्टी अब विकेन्डमा चाहिँ अब आफ्नो आफ्नो साथीहरू मिलेर अनि यहाँ ल्याएर पकाएर यहाँ साग पनि धुँदै हुनुहुन्छ अनि यो माछा अघि देखाएको माछा यो पकाएर अनि ह्याप्पी सोजुसँग खाने ल आजको भ्लग चाहिँ यति भयो गाइस रमाइलो भयो खानसाम्निदा आबुजी ए र आबुजीले आज हाम्रो आबुजी राइडर नमो खानसाम्निदा उहाँलाई चाहिँ एकदम उहाँको बिजनेस चाहिँ फलिफुल होस् है यो समरमा कस्टमरहरू धेरै आओस् नमस्ते यहाँ अब माछाहरू दामी शीतल हुने भयो अब सुरेशलाई यो सब माछा चाहिँ आज हामीलाई आबुजीले गिफ्ट दिने रे अब हामी गएर यसलाई फ्राई गरेर खान्छौँ अनि जियोस् भनौँ न दामी शीतल हुने भयो आज हाम्रो विकेन्डमा पनि बियरसँग खानालाई अब आबुजीले अब काट्दिन लाउनु भएको छ पेट फालिदिन लाउनु भएको छ होइन अब हल्का हेरौँ कस्तो मजाले गर्नुहुन्छ आज त दिनु भएको छ आफ्नो नाममा त्यही भनेको माथिबाट चाहिँ खानुपर्छ कि बन्द गरेर भइहाल्छ होइन अनि त्यसै त Saya kakak Oh? दो छारे 예. 밑에 가지? 이렇게 하고 아버지가 알려줄게 예, 한번 잘 봐. 한번 잘 봐. 알았어요.
अनि यसलाई ब्रस लाउनु पर्दैन के को ब्रस त्यो चाहिँ अब ढाडमा के होइन भित्र कति हुन्छ नि त अब त्यो छारे छाने अब पनि छानु पर्थ्यो ढाडै चाहिँ हुन्छ छारा त्यो काँचै खाने पोलेर खाने प्यो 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 त्यो टिकिम हेरसम्म गयो 2200 खारू फिरयो 밀 खा루 밀가루 안 해도 돼 그냥 이것도 쪄내야 돼 이거 응? 서거리 했어요? 응 씻어 넌 씻어 아버지 여기서 잡을게 काट त अरू तल पहिला माछा काट्यो भने यस्तो बनलाई लगायो ल सुरेश हाउ यु आर फिलिङ राइट नाउ गेटिङ लट्स अफ फिस 이걸로 딱 깨끗이 어? 안해 아니 너 요즘에 먹을 거니까 깨끗이 닦고 뭐 먹지 आज शीतल सुरेशको यो त यहाँ अब काटिसक्यो कसरी काट्यो भने यताको यता निस्किन्छ यो तपाईँ सबै धेरै काट्नुभयो हड्डी हड्डी पनि अहिले निकालिदिन्छ यो हाम्रो फाइनल प्रडक्ट यसरी निस्केछ हड्डी पनि निकालिदिन्छ आज बेलुकाको लागि हाम्रो यो सितन पनि बवाल पाइयो डुङ्गा पनि चढ्यो सितन पनि बवाल पाइएछ अब जेहोस् होइन धेरै त होइन जेहोस् हल्का ट्याक्क यसलाई फ्राई गर्छौँ अनि हामी चाहिँ यो खान्छौँ यो जुन यो बनाएको यो माछा र यसको इङ्ग्लिस नाम त थाहा भएन खै के हो अब डिस्क्रिप्सनमा लेखिदिन्छु थाहा भयो भने अनि त्यही हो अब है अब यहीँबाट इन्ड गर्छु आई होप यु गाइज इन्जोयड माई भिडियो सो बाई बाई सी यु इन माई नेक्स्ट भिडियो